दर्शकवृन्द नमस्कार, नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। काठमाडौँमा मात्रै होइन, देशका धेरैजसो ठाउँमा अहिले फोहोर मैलाको व्यवस्थापन निकै चुनौतीपूर्ण देखिएको छ र यसले निकै समस्या पनि निम्त्याएको छ। यसको व्यवस्थापन कसरी गर्न सकिन्छ? फोहोरबाट मोहोर निकाल्ने कुरा चाहिँ धेरै पटक सुनिने गरेको छ, यो कति चुनौतीपूर्ण छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा घरभित्रबाट कसरी कमभन्दा कम फोहोर निकाल्न सकिन्छ, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका प्राविधिक सल्लाहकार नवीन विकास महर्जन। स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम। यो काठमाडौँमा फोहोर व्यवस्थापनमा धेरै समस्या देखियो, यो फेरि अहिले मात्रै होइन, विगतदेखि नै यो समस्या देखिँदै आएको छ। हप्तौँसम्म फोहोर उठेन, अहिले बल्ल उठाउने क्रम सुरु भएको छ। काठमाडौँ यो पटक पटक फोहोरको समस्या देखिनुको कारण के हो, यसबाट सुरु गरौँ। अब हामीले सबैले काठमाडौँवासीहरूले भोगिरहेको कुरा भनेको फोहोर मैला व्यवस्थापन भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले गर्ने अथवा चाहिँ स्थानीय निकायले मात्र गर्ने, या हामीले कर तिरेको छौँ र हामीले उत्पादन गर्नु पाउनुपर्छ र हामीले जति उत्पादन गरेको फोहोर चाहिँ नगरपालिकाले गरिहाल्छ नि भन्ने खालको एउटा मन आम जनताको चाहिँ आम मानसिक महानुभावहरूको चाहिँ के छ भन्दाखेरि त्यो हिसाबले हेरिरहेको भएर उहाँहरूले जथाभावी रूपमा चाहिँ फोहोर चाहिँ उत्पादन गरिराखेको छ। अनि अब उत्पादन जस्तो किसिमले बढिरहेको छ, सहरमा त एकदमै घना बस्ती बढ्दै गइसकेको अवस्था छ अहिले, होइन, यहाँको जनसङ्ख्याको हिसाबले कुरा गर्दाखेरि धेरै भइसक्यो। अब यो जनसङ्ख्या बढ्दै गइसकेपछि त्यो अनुपातमा चाहिँ तपाईँको चाहिँ फोहोर पनि बढ्दै जाने, होइन। अब हामीले 2010-11 एउटा सर्वे हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ प्रति व्यक्ति 0.335 होइन ग्राम पर पर्सन पर त्यो पर क्यापिटा त्यो हिसाबले छ भने अहिले त्यो हिसाबले तपाईँ पपुलेसन बढ्दै गइसकेपछि यसको त भोल्युम त बढ्दै गइरहेको छ, होइन। त्यो अनुपातले चाहिँ महानगरपालिका नगरपालिकाहरूले चाहिँ आफ्नो चाहिँ रिसोर्सहरू बढाएको चाहिँ देखि छैन। यसमा दुई तिनवटा कुराहरू छ, होइन, म भन्दै जाउँला। तर के छ भन्दाखेरि फोहोर व्यवस्थापन गर्ने भनेको हामीले चाहिँ फोहोर उठाएर लगेर कहीँ लगेर मिल्काउने अथवा फाल्ने अथवा जलाउने अथवा के त्यस्तो खालको किसिमले एकदम साधारण सिम्पल तरिकाले खोजिराख्नु भएको छ, होइन। यो चाहिँ खास चाहिँ के छ भने प्रविधि त सिम्पल नै हुन्छ, तर के छ भन्दाखेरि सोच्ने दृष्टिकोण दिमागमै फोहोर अड्किरहेको जस्तो देखिरहेको छु कि त्यसले गर्दाखेरि फोहोर चाहिँ उत्पादन भइरहेको भइरहेकै छ, व्यवस्थापनको निकायले व्यवस्थापन गर्दा गर्दा नसकिरहेको अवस्था छ। अनि यसमा उत्पादन चाहिँ धेरै गरिरहेछन् स्थानीय यहीँको स्थानीयहरूले पनि, यहाँका नागरिकहरूले, काठमाडौँ महानगरले उठाइहाल्छ, त्यही भएर जति फोहोर पनि उत्पादन गर्दा हुन्छ। त्यस्तो हुन्छ र अथवा यसलाई त्यस्तो यदि मानसिकता छ भने अथवा धेरै फोहोर चाहिँ उत्पादन भइराखेको छ भने यसलाई कसरी घटाउने त? अब सबैभन्दा पहिला हामी आफै अलिकति जिम्मेवार, आम नागरिक चाहिँ जिम्मेवार हुनुपर्छ। हामीले फोहोर चाहिँ सहर आफ्नो सहर चाहिँ सफा राख्न र सफा खोजिरहेको छ भने चाहिँ हामीले चाहिँ पक्कै पनि आफ्नो फोहोर चाहिँ घटाउनुपर्छ। हेर्नुहोस्, फोहोर नल्याउने अवस्था गर्नुपर्छ। सामानहरू बजारबाट किनेर ल्याउँछौँ, होइन, पैसा तिरेर किनेर ल्याउँछौँ। बजारमा बिक्री गर्ने साथीहरूले पनि तपाईँको फोहोर उत्पादन बढी हुने चिज जसलाई चाहिँ तपाईँको चाहिँ रिसाइकल हुँदैन, जसलाई लगेर केही कामै गर्न सकिँदैन, घरमा लग्ने बित्तिकै एकैचोटि चाहिँ फोहोर बन्छ, तपाईँको 10-12 मिनटमै प्लास्टिकको झोला, होइन, सिङ्गल युज प्लास्टिक भनेर त्यत्रो अभियान चलाएको साथीहरू छ, उहाँहरूले धेरै चिजहरू काम गरिसकिँदाखेरि पनि प्लास्टिक नै ब्यान गर्ने तर्खरमा ब्यान पनि गरेको अवस्थामा पनि ब्यान गर्न नसकिएको अवस्था भएको छ, होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि आम मानिसले चाहिँ यसमा सहभागी जनाउनुपर्छ, होइन। फोहोर चाहिँ घरबाटै अथवा आफ्नो ठाउँबाटै जहाँबाट स्रोतबाट तपाईँले चाहिँ घटाउनै पर्छ, होइन। यो चाहिँ हामी नेपाल जस्तो देश, होइन, हाम्रो काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामीले चाहिँ धेरै यसमा चाहिँ धनी राष्ट्रहरूको सहरहरू जस्तो नसोचिकन यसलाई चाहिँ कम पैसामा कम समय लगाएर चाहिँ राम्रोसँग व्यवस्थित गर्न सकिने खालको उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ। त्यो राम्रो खालको व्यवस्था भने कसरी अप्नाउने त? अब फोहोर व्यवस्थापनमा हामीले पढ्दाखेरि, हामीले सुन्दाखेरि, हामीले गर्दाखेरि, सबैभन्दा प्र्याक्टिकल कुरा गर्दाखेरि के छ भन्दाखेरि हामीले फोहोर नै घरमा ल्याउनु भएन। एक त सबैभन्दा पहिला चाहिँ फोहोर घटाउनै पर्छ, फोहोर ल्याउँदै नल्याउने। जस्तो कुनै चाउचाउ बिस्कुट वाटेभर, होइन, तपाईँ चाहिँ टिभी किन्दाखेरि त्यसको कभर भयो, होइन, त्यस्तै जुत्ता किन्दाखेरि बक्सेसहरू दिन्छ, त्यसको सँगै फेरि प्लास्टिकको झोलामा राखिदिन्छ, होइन, अझ कतिलाई चाहिँ कालै प्लास्टिक चाहिन्छ फेरि।
अनि जनरली कालो प्लास्टिक भनेको चाहिँ फोहोर राख्नलाई मात्रै हो कि कालो भनेको चीज प्लास्टिकहरु के छ भन्दाखेरि दशौं पटक चाहिँ तपाईको रिसाइकल भइसकेपछि त्यसमा चाहिँ फोहोर देख्दै आइसकेपछि उले चाहिँ बाध्य भएर चाहिँ कालो कलर लगाइसकेपछि त्यो कालो हुने हो त्यो चाहिँ खाली चाहिँ फोहोर राख्नलाई हो तर यहाँ मानिसहरुले चाहिँ तरकारी राख्न मिठाई राख्न मासु राख्न पनि युज गरिराछ त्यो एउटा एकदम स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो भएन अर्को कुरा के छ भन्दाखेरि घरमा फोहोर कहीँ न कहीँबाट आउँछ जस्तो कुनै प्याकेटहरू भित्र पनि प्याकेजिङ हुन्छ त्यो प्लास्टिकहरु आउँछ तर त्यसलाई चाहिँ के छ भन्दाखेरि आइसकेपछि त्यसलाई त्यसको भित्रको सामान तपाईले हामीले प्रयोग गरिसकेपछि चाहिँ ती चीजहरु सफाई कन्डिसनमा चाहिँ तपाईले सेपरेट गरेर राखिनु पर्यो के त्यसलाई चाहिँ त्यो पनि त्यही अनि किचनको भान्साको त्यो क्विने फोहोर पनि त्यसमै हैन अनि अरु विभिन्न फोहोरहरु जस्तो सेनिटरी नैपकिन डाइपर के आउँछ त्यो सबै एउटैमा ब्याट्री देखि लिएर हैन इलेक्ट्रोनिक वेस्टहरु देखि लिएर सबै एउटैमा राखिसकेपछि के हुन्छ भने त्यो एकदम प्रदूषित हुन्छ घर भित्र राख्न सक्ने अवस्था कोठा भित्र राख्न सक्ने अवस्था हुँदैन अनि त्यसपछि त्यो त्यसले दुर्गन्ध दिन्छ अनि त्यसपछि त्यसलाई त फाल्नु पर्ने बाहेक अर्को उपाय नै छैन किन भन्दाखेरि त्यसलाई फेरि हामी फोहोर व्यवस्थापन गर्ने संस्था भनौँ होइन निकायबाट पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यसलाई फेरि छुट्याइराख्दाखेरि धेरै म्यान पावर लाग्छ धेरै समय लाग्छ धेरै खर्च हुन्छ त्यसले गर्दाखेरि हामी त्यो खर्च बेहोर गर्ने अवस्था चाहिँ छैनौँ तर यदि चाहिँ आम नागरिकले चाहिँ त्यो आउने बित्तिकै छुट्यायो भने जस्तो मेरो घरमा मेरो प्र्याक्टिस छ होइन मैले पठाएको मेरो टिममा चाहिँ मेरो सबैकोमा त्यस्तो छ उसले चाहिँ बुझिसकेपछि चाहिँ उसले छुट्याउँछ हेर्नुहोस् है त्यो प्लास्टिकहरू छुट्टै हुन्छ कागज छुट्टै हुन्छ होइन ब्याट्रीहरू अलग्गै हुन्छ होइन अरू इलेक्ट्रोनिक्सहरू छुट्टा छुट्टै हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ सेनिटरी नेपकिन डाइपर्सहरू छुट्टै भयो होइन र किचनको फोहोर चाहिँ छुट्टै भइसकेपछि के हुन्छ भन्दाखेरि किचनको फोहोर चाहिँ हामी चाहिँ घरमै मेरो घरमै म चाहिँ कम्पोस्ट कोठामै बनाउँछु त्यो किचनमै बनाउँछु होइन अब कतिको चाहिँ पहिला चाहिँ हामीले चाहिँ त्यस्तै 98-99 चाहिँ म चाहिँ काठमाडौँ भ्याली म्यापिङ प्रोग्राममा काम गर्दाखेरि एज अन इन्टर्न काम गर्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको दुई तिनवटा वडा जस्तै 5 वडा होइन 15 वडा यो वडाहरूमा चाहिँ घर घरमा चाहिँ फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने तालिम दिँदाखेरि चाहिँ धेरैले क्वेसन सोध्यो कि के सोध्यो भन्दाखेरि अब तपाईँ मेरो त घरमा कोठै होइन सान छैन मेरो घरपट्टिले गाली गर्छ तल लगेर गर्नु पनि मिल्दैन तपाईँले सिकाएको त केही कामै लागेन भन्ने खालको कुराहरू सोच्न बाध्य भयो अनि हामीले चाहिँ ल गरौँ न त त्यसो भयो भनेर हामीले मैले चाहिँ आफ्नै घरको कोठामा बेडरुममै राखेर होइन मल बनाएको किन खास त किचनमा राखेको थियो तर हाम्रो कस्तो नेवार समुदायमा चाहिँ अलि जुठो सुधो यताउता चल्ने अलि गाह्रो छ कि मम्मीहरूसँग त्यसले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ छुट्टै होइन त्यो राखेर त्यहाँ चाहिँ उहाँहरूले चलाउनै नपर्ने गरी हामी घरको फोहोर त जम्मा एकदम थोरै आउँछ नि तपाईँको 1 पुर्याउन चाहिँ तपाईँ 4-5 लाग्छ मेरो घरमा होइन तर किन धेरै चिज फाल्दैन तर त्यो छिमेकीको चाहिँ फोहोरहरू पनि सङ्कलन गरेर राखेर मल बनाइयो होइन त्यो सानो कन्टेनर होइन जुन चाहिँ 100 लिटरको ड्रममा चाहिँ मजाले मल भन्यो होइन त्यसपछि मकहाँ बनिसकेपछि र यो त सम्भव छ भन्ने खालको कुराहरू गरेर फेरि समुदायमा गएर तालिमहरू दिएर होइन त्यसलाई चाहिँ त्यहाँभित्र पनि कस्तो छ भन्दाखेरि डेरामा बसेको होइन ठुलै बार्दली भएको घर भएको विभिन्न खालको छानेर हामीले चाहिँ त्यो दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो यो बिन चाहिँ एकदमै बेस्ट किन भन्दाखेरि यसमा माथिबाट फोहोर राख्ने अनि तल जाली हुन्छ एक दुई तला जस्तो देखिन्छ तर तलबाट मल निकाल्नु मिल्ने हुन्छ कि यस्तो एल सेपको चाहिँ डन्डी पनि दिइसकेपछि त्यसले कोटरेर तलबाट मल निकाल्ने हो त्यसकारण माथि राख्दै गएपछि फेरि माथिबाट घोप्टाउनु पर्ने त्यस्तो अवस्था छैन एकदमै सजिलो राख्दै गयो त आफूलाई मल चाहियो भने तलबाट खरेर निकाल्यो होइन त्यो सिस्टम चाहिँ सबैले मन परायो होइन इभन त्यो एउटा कोठामा बाल बलेको जहाँ चाहिँ खाट पनि त्यहीँ छ होइन उसको किचन पनि त्यहीँ छ पाहुनाहरू आयो भने त्यही खाटमा बसाउँछ उसको छोराछोरीले होमवर्क गर्नु पऱ्यो भने त्यही खाटमा गर्छ भोलि त्यही बेलुका त्यहीँ सुत्नुहुन्छ उहाँहरू त्यस्तो अवस्थामा रहेको कोठामा भएको परिवारले त राम्रोसँग मल भन्छ भने त्यो मललाई कहाँ प्रयोग गर्ने भन्ने पनि मल चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ हामीले दुर्गन्ध नहुने एउटा सबैभन्दा ठुलो कुरा भयो किन भन्दा नत्र त्यो कोचेर एउटा प्लास्टिकमा पोको पारेर फाल्दाखेरि त्यो गनाउने कुरा भयो तर त्यो मल बनिसकेपछि मल भने कस्तो हुन्छ भन्दाखेरि एकदमै सफा एकदम गन्ध नहुने माटो तपाईँ सोध्नु अलिकति चिम्टिलो माटो जस्तो होइन यसो तपाईँले फुर्र परेको छ नि पाउडर जस्तो हुन्छ होइन त्यो मल चाहिँ तपाईँले अब लगेर बाटोमै फाले पनि भयो होइन बारीमा राखे पनि भयो कसैको होइन अथवा आफ्नो घरमा किचनमै तपाईँ गमला राख्नु पाइयो त्यो गमलामा चाहिँ मल चाहिन्छ होइन तपाईँले किन्नु परेन अनि कस्तो भन्दाखेरि हामी त अझ कस्तोसम्म गरेछु भन्दाखेरि एउटा टेबलको उसमा यसो डोरमै हामीले चाहिँ कागज छ नि त्यो अफिसमा चाहिँ टेबलमा
तपाईको पेपर आउँछ नि त्यो पेपरलाई नै त्यही टेबल भित्रै म्यानेज गर्दिएको छ कि जस्तो लाग्छ एउटा गमला हुन्छ आफ्नो टेबलमा हैन अलिकति ग्रीनरी पनि चाहिन्छ हामीलाई अब कोठा भित्र त रुख रोपेर त सम्भव भएन त्यो गमला फुल फुल्छ हैन त फुल नफुल्ने भमला इन्डोर प्लान्टमा पनि हुन्छ अब त्यो त्यसलाई चाहिँ कस्तो हुँदाखेरि तल त्यहाँ गडेउला पालेर तपाईको त्यहाँबाट चाहिँ मल निस्केपछि त्यो मल निस्केर त्यही गमलामा के त्यो कागज पनि त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेको छौ के अनि हुन त कागजलाई कागजै बनाउनु पर्छ भन्ने मेरो धारणा हो तर पनि त्यो थोरै त्यस्तो चीजहरुमा पनि सकभर चाहिँ स्रोतमै कसरी व्यवस्थापन गर्ने भन्ने तिर चाहिँ हामी तपाईले भन्ने जस्तो जसरी यो कोहिने फोर र नकोहिने फोर फरक फरक अब छुट्याएपछि मात्रै लिने भनेर पनि महानगरले भनेछ तर अहिले सम्म त त्यो खालको एउटा खालको जनचेतना कसरी त्यसलाई छुट्याएर राख्ने हैन त्यो खालको जनचेतना पनि फैलाएको देखिएन यो चाहिँ कतिको सम्भव छ कुहिने फोर नकुहिने फोर कसरी त्यसलाई अब कसरी छुट्याउने हैन अहिलेसम्म त त्यो छुट्टै लिने भन्ने पनि थिएन हैन महिनौसम्म फोर उड्दैन त्यो पनि समस्या छ एउटा हैन अब यो कस्तो छ भन्दाखेरि अब एकजना मान्छे आयो जस्तो अहिले बालिन मेयर आएको छ काठमाडौँ महानगरपालिकामा हैन अब त्यस्तै अरु पदाधिकारीहरू छ तर के छ भन्दाखेरि एक्लैले गर्ने सम्भव चाहिँ के पनि छैन हेर्नुहोस् हैन मैले अघि पहिला अघि पनि भने आम जनमानसले चाहिँ बुझ्नु पर्छ कि यो चाहिँ सबैको लागि हो र यसलाई चाहिँ हामीले चाहिँ एडप्ट गर्नु पर्यो र कसरी एडप्ट गर्ने आफूलाई प्र्याक्टिकली सजिलो पनि होस् हैन त्यो हिसाबले गर्दाखेरि सबैभन्दा पहिला त अब कुहिने र नकुहिने छुट्टिनु पर्यो कि सबैभन्दा सजिलो सबैलाई बुझाउँदाखेरि सजिलो उहाँहरूले चाहिँ अब शहरी विकास मन्त्रालय अन्तर्गतको डिस्कसन्सहरू उहाँले कुरा गरिराख्दाखेरि त्यहाँबाट एउटा डकुमेन्ट्री बन्दैछ र त्यो डकुमेन्ट्री हामीले चाहिँ ऊ गर्दैछौँ भन्ने खालको कुराहरू जुन चाहिँ एकदमै राम्रो हुनसक्छ होइन त्यो एउटा एकदमै राम्रो चिज अरू विभिन्न सोसियल मिडियाको पार्टहरूमा चाहिँ काम गर्छ होला तर के छ भन्दाखेरि हामीले कुनै पनि कामहरू सञ्चालन गर्दाखेरि एकैचोटि सबैतिर गर्न चाहिँ म चाहिँ सम्भव देखिँदैन जस्तो एउटा वडा लियो वडाको पनि चारवटा कम्युनिटी लियो होइन अथवा पाँचवटा कम्युनिटी लियो त्यो कम्युनिटीमा तालिमहरू दियो त्यो भिडियो पनि देखियो सबैले निश्चित रूपमा चाहिँ देखेपछि त्यहाँभित्र एउटा कार्यान्वयन कार्ययोजना बनाएर त्यहाँको क्लब अथवा को छ नि आमा समूह के छ नि हाम्रो गुठीहरू छ विभिन्न छ त्यो व्यक्तिहरू संलग्न भएर उहाँहरूले चाहिँ एउटा किसिमको चाहिँ पहल गर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ ल मेरो टोलमा चाहिँ अहिलेदेखि अबदेखि चाहिँ वेस्ट फोहोर मुक्त क्षेत्र बनाउने भनेर गइसकेपछि फोहोर के गर्ने त भन्ने खालको डिस्क्राइब गरेर अलिकति चाहिँ डिस्कसन गरेर हामीले यस्तो गऱ्यो भने यसलाई चाहिँ जरिमाना लगाउने भने त्यो न महानगरले होइन कि त्यो टोलवासीले गर्नुपर्छ कि त्यो त्यो किन भन्दाखेरि सामाजिक रूपमा चाहिँ यो हामीले हामीलाई चाहिएको चिज हाम्रो टोल चाहिँ सफा हेर्न चाहेको भन्ने खालको महसुस भएर त्यो टोलवासीले चाहिँ होइन जागरुक भएर चाहिँ त्यो नियमित रूपमा किन आफ्नो घर अगाडि त हामीले देख्छ नि तर महानगरको कर्मचारीले त सधैँ देख्दैन नि त्यसकारण के छ भन्दाखेरि त्यो चिज जबसम्म अवलम्बन हुँदैन होइन त्यति बेलासम्म चाहिँ गाह्रो हुन्छ अनि चारवटा पाँचवटा त्यस्तो वडाको कम्युनिटीहरू राम्रो हुँदै गइसकेपछि अरूले पनि हेर्न थाल्छ अनि कम्युनिटीको मान्छेले जब चाहिँ ए हामीले कसरी सञ्चालन गरेको भन्ने खालको कुराहरू प्रष्टसँग चाहिँ भन्न सक्यो भने अनि त्यसपछि त खास यहाँ त तपाईँ विचार गर्नुहोस् न मैले चाहिँ सयवटाको कम्युनिटी एउटा भनौँ न त्यो सयवटाले सक्षमका साथ दुई महिनामा उसले चाहिँ फोहोर सेग्रिगेट गरेर दियो अनि उनीहरूको फोहोर चाहिँ सेग्रिगेसन गर्ने मान्छेले पनि लिएर फेरि चाहिँ छ नि प्रशोधन गर्ने मान्छेले पनि त्यसरी नै सेपरेटली गरेको कुराहरू त्यो रिजल्टहरू कति आज कति फोहोर होइन तपाईँको चाहिँ कुहिने आयो आज नकुहिने कति आयो होइन नकुहिनेमा पनि सिसा कति आयो होइन प्लास्टिक कति आयो यो सबै चिज कहाँ गयो होइन सिस्दोल गयो कि भन्चुरे डाँडा गयो कि होइन अथवा चाहिँ यो चाहिँ फ्याक्ट्रीतिर गयो अर्को नयाँ सामान बनेर आउँदैछ है भन्ने खालको त्यो कतिको डेटा छ नि यो टोलको डेटा जस्तो पहिला हामी कोभिड लाग्दाखेरि यो एरिया वाइजको डेटाहरू छ नि त्यो एकुमुलेट गरेर होइन त्यो दिन्छ नि अब त्यस्तो किसिमको चाहिँ प्रणाली चाहिँ जब महानगरपालिकामा सेटअप हुन्छ त्यसपछि मेरो विचारमा यो चाहिँ असम्भव भन्ने कुरा चाहिँ छैन अब यो त राजनीतिक मुद्दा पनि भन्छ फोहोर व्यवस्थापनको कुरा होइन बन्दै पनि आएको छ विगतदेखि नै यहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो यो जो नेतृत्वमा छन् उनीहरूको दिमागमै फोहोर जमेर बसिया छ भन्नुभयो होइन गर्न चाहिँ सबैले गर्छौँ भन्ने तर भने जस्तो सजिलो पनि छैन यो चाहिँ नेतृत्वमा बस्नेहरूकै दिमागमा फोहोर जमाएको छ भनेर यहाँले यहाँकै शब्द मैले सापट्टिले कसरी सफा गर्ने त्यो दिमागलाई होइन नेतृत्वमा बसेको मात्र होइन कि समग्र जन आम जनमानसमा चाहिँ के छ भन्दाखेरि अब हामीले वार्षिक रूपमा चाहिँ आफ्नो जग्गाको कर होइन कि कर तिरिसकेका हुन्छ त्यो सँगै सर्टन पैसा त तिरिसकेका हुन्छ अनि फेरि अब दिनका दिन महिना महिनामा होइन हरेक पटक चाहिँ तिरिराख्नै पर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ नि त्यो हिसाबले चाहिँ यो कस्तो छ भन्दाखेरि जब एउटा फोहोर
को पैसा फोहोर भने दिनहुँ आउने होइन कर्पोरेटले एक एकचोटि होइन त्यो पनि अलिकति थोरै एमाउन्ट होइन त्यसले म्यानेजमेन्ट कस्ट पनि भ्याउँदैन होइन त्यस्तो खालको तिरेर अनि त्यसले चाहिँ धेरै एक्सपेक्ट गर्नु भनेको खास चाहिँ त्यो राम्रो पनि होइन सहरमा बसेपछि होइन गाउँघरमा त आफैले म्यानेज गरे पनि सकिहाल्छ तर सहरभित्र चाहिँ त्यस्तो चिजहरू आइरहेछ यहाँले भनेको जस्तो अब राजनीतिक हिसाबले धेरै मान्छेहरू राजनीतिक कर्मीहरू अथवा उहाँहरूको जहाँ पनि छ भन्छु म त फोरमा मात्र होइन तर के छ भन्दाखेरि उहाँहरूको राम्रो डेनहरू पनि छ तर कहीँ कहीँ चाहिँ कस्तो छ भन्दाखेरि अब विभिन्न चिजहरूले चाहिँ उहाँहरूलाई चाहिँ ड्राइभ गर्नुहुन्छ होइन उहाँहरूको सबैभन्दा संरक्षण गर्नुपर्ने पार भनेको चाहिँ भावी अर्को चुनावमा चाहिँ मेरो भोटर्सहरूले मलाई चाहिँ राम्रोसँग चाहिँ होइन लियोस् भन्ने हो नि त्यो हिसाबले उहाँले चाहिँ उहाँहरूको कुराहरूलाई चाहिँ एड्रेस गर्दै जाने हो अब अहिलेको अवस्थामा के छ भन्दाखेरि म चाहिँ एज अ प्राविधिक सल्लाहकारको हिसाबले कुरा गर्दाखेरि के छ भन्दाखेरि प्राविधिक रूपमा चाहिँ त्यो फोहोर चाहिँ प्रोपरली चाहिँ वातावरण मैत्री तरिकाले चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने हो कि जब मेरो घरको फोहोर म आफै म्यानेज गर्न सक्छु र मेरो सर्टेन चिज 10% 15% मेरो चाहिँ फोहोर फाल्नुपर्ने हुन्छ त्यति मात्र चाहिँ नगरपालिकाले लगेर ल्यान्डफिल गर्ने हो कि अथवा अरू कुनै अहिलेको एकदम राम्रो टेक्नोलोजिजहरू छ ती वस्तुहरूलाई राम्रो किसिमले त्यसलाई चाहिँ छ नि वातावरण मैत्री तरिकाले चाहिँ के गर्न मिल्छ त्यो गरिदिने त्यति मात्र गरिदियो भने पुग्ने हो कि खास तर के छ भन्दाखेरि अब उनीहरूलाई मानिसहरूलाई पनि एकदमै सजिलो हो पोको पारेर फाल्नु पाएपछि सितैमा आएको प्लास्टिक भनिरहेछ तर त्यो प्लास्टिकको कस्ट परेको उहाँहरूले थाहा हुँदैन होइन चाउचाउ किन्दाखेरि चाउचाउ किन यत्रो पैसा पऱ्यो होइन खास त त्यो अझ कस्ट कम हुन्छ त्यो प्याकेजिङले गर्दाखेरि कस्ट महँगो भयो त्यस्तै बिस्कुट्सहरू एनिथिङ होइन अब उपभोगी सामानहरू सबै त्यसरी स्ट्यान्डर्ड बनाएर ल्याइसकेपछि त्यो चिजको कस्ट नै लाग्छ त्यही चिजले फोहोर बनाउने हो कि खास अब त्यो चिजहरूलाई चाहिँ खास चाहिँ यहीँ म्यानेजमेन्ट गर्नुपर्ने हो तर के छ भन्दाखेरि पहिल्यैदेखि चलिआएको चाहिँ लगेर फाल्ने भन्ने खालको पहिला गोकर्णमा फालियो त्यसपछि गोकर्ण बन्द हुनुभयो आन्दोलन गरियो होइन त्यहाँ पनि फुल भयो भनेर उ गर्नुभयो अनि त्यसपछि फेरि खोलातिर फाल खोलाको अहिले विष्णुमती बागमती लिङ्क रोड तपाईँले देख्नुहुन्छ त्यो सबै फोहोर फालेको हो अब अहिले हामी बागमती अधिकार सम्पन्न बागमती दल सुधार आयोजना आएर त्यो चाहिँ दलहरू बनाएर अहिले प्रशोधन गर्नुपर्छ भनेर प्रशोधन गरेर होइन अनि त्यसपछि बल्ल सफा बनाएर खोलामा फाल्ने भनिरहेछ होइन त्यो किन अलिकति योजना हाम्रो पछि आयो होइन बस्ती पहिला बसी हो कि अनि त्यो भएपछि बस्तीलाई कुनै निर्देशन दिएको छैन कि जे मलाई जहाँ मलाई त्यहाँ घर बनाउनु पायो होइन त्यहाँ मलाई अब ढलै छैन घर बनाइसक्यो ढल छैन घर बनाइसक्यो होइन इलेक्ट्रिसिटी पछि आउँछ होइन पानी पछि आउँछ पानीको निकास पछि आउँछ अनि यो सबै चिज हाम्रो काम गर्ने शैली र छ नि व्यवस्थापन गर्ने शैली अलिक त्यो भएको कारणले गर्दा हामीलाई अलिक धेरै चाहिँ यो राजनीतिक दलहरूले पनि धेरै त्यो चिजहरूमा चाहिँ खेल्ने आफ्नो हिसाबले मैले एड्रेस गर्न सक्छु मैले यसरी गरिदिएको मेरो पाला भन्ने खालको भन्ने चिजहरूले गर्दाखेरि अलि अलमल भएर अगाडि बढेको देखिन्छ होइन तर वास्तवमा भन्ने हो भने चाहिँ सम्बन्धित निकाय जस्तो यहाँ चाहिँ फोहोर मैला अन्तर्गत नै भनौँ न अब स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको कुरा गर्ने हो भने चाहिँ पहिल्यैदेखि प्रष्ट छ क्या जस्तो तपाईँले अस्पताल खोल्दैछ भने अथवा तपाईँको फार्मेसी केही चिज छ भने चाहिँ तपाईँले चाहिँ नेपाल सरकारको यो नियममा चाहिँ ऊ आफैले म्यानेज गर्नुपर्छ उसले सकेन भने उसले कोही कन्सल्ट्यान्ट हायर गर्ने कोही कन्ट्राक्टर हायर गर्ने तर उसले चाहिँ वातावरण मैत्री तरिकाले चाहिँ व्यवस्थापन गर्ने हो भने मात्र उसले चाहिँ त्यो स्वीकृति पाउँछ नत्र खोल्नै पाउँदैन हेर्नुहोस् त्यसले गर्दाखेरि कतिपटक चाहिँ महानगरपालिकाले होइन मोनिटरिङ गर्दाखेरि त्यो नगरको फोहोरमा आएकोहरूलाई चाहिँ समातेर कारवाही गर्ने त्यस्तो कुराहरू पनि भएको छ अहिले ल्यान्डफिल साइट पनि अब अन्तिम चरणमा छ होइन लगभग पुरा भइसकेको अवस्था छ मतलब केही थोरै काम बाँकी छ तर धेरै जसो काम सकिसकेको भन्ने छ यो बन्यो भने काठमाडौँको फोहोर व्यवस्थापनमा कति सहजता हुने देख्नुहुन्छ अब यस्तो छ अब हामीले सिस्टोलको 2 वर्षको लागि भनेर चाहिँ होइन प्लान गरेर बन्चेर नाता बनुन्जेल 2 वर्षभित्रमा बन्छ भन्ने खालको सोचमा 2 वर्षको लागि चाहिँ यहाँ राख्ने भनेर चाहिँ त्यो पनि कस्तो छ भन्दाखेरि अलिक जापानिज प्रविधि भने मतलब एरोबिक सिस्टमबाट चाहिँ यो ल्यान्ड फिलिङ सिस्टम हो जहाँबाट चाहिँ भेन्टहरू राखेर त्यो तपाईँको चाहिँ ग्यासहरू ट्र्याप गरेर भोलि पर्सि तपाईँ क्लोज गर्दाखेरि पनि त्यो ग्यास मिथेन छ नि प्रडक्सन गर्न सकिने अटोमेटिकली छ नि तपाईँ कति ठाउँमा चाहिँ अहिले पनि पहिला हामीले सुन्दरी घाटमा राख्दाखेरि अब पछि त बन्द गरिहाल्यो त्यहाँ राख्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ फोहोर बाट अहिले पनि तपाईँ त्यहाँ हेर्न गयो भने त्यहाँ हेर्नु भने त्यहाँ पाइप राखेर ग्यास त्यतिकै आइरहेछ जमिनबाट होइन त्यो मान्छेहरूले चाहिँ युज गरिरहेछ त्यसलाई कसैले पनि हेरिरहेको छैन अब त्यो त्यहाँबाट पनि निस्किन्छ हेर्नुहोस् डेफिनेटली निस्किन्छ अब त्यो कतिको
कुनै बेला यस्तो पनि हुन सक्छ हैन त्यो बढी ग्यास उत्पादन भएर निस्किन सकेन भने त्यो ब्रस्ट पनि हुन सक्छ त्यो त्यस्तो दुर्घटना पनि हुन सक्छ हैन अब यहाँ कस्तो छ भन्दाखेरि अब काम गर्दै गयो त्यो भेन्डरहरु छ नि जुन किसिमले चाहिँ प्रोटेक्सन गरेर माथिसम्म लानु पर्ने थियो जहाँबाट चाहिँ ग्यास ट्र्याप गरेर तपाईले पछि चाहिँ त्यो ग्यासले ल्याएर फिल्टर गरेर प्रयोग गर्न सकिन्थ्यो अब त्यो सबै ब्लक भएको छ के धेरै म्याक्सिमम भेन्डरहरु सबै ब्लक भएको छ र तलपट्टि जुन चाहिँ वाटर लिचेडहरु ट्रिटमेन्ट गर्नुपर्ने त्यो ट्रिटमेन्ट पहिला एरोबिक यो ट्रिटमेन्ट प्रोसिडर छ म यो जुन अक्सिडेसन प्रोसेसको लागि राखेको मेसिनहरू त्यो सबै बिग्रिसकेको अवस्था त्यो आन्दोलन गरेर हो कि अथवा के भएर त्यो जोस् त्यहाँबाट कालो पानी बग्ने बाहेक अर्को उपाय नै छैन अहिले अनि पानी पर्ने सिजनमा त झन् बेस्क नै आउने भयो होइन अब यो कस्तो हुँदाखेरि अब सर्टन पिरियड यो सिजनलको कुरा गरिरहेको मैले तपाईँले भनेको चाहिँ अब बन्चेरद्वारा सकिए पनि कस्तो छ भन्दाखेरि अब सहजता भन्ने कुरा कसरी लिने तपाईँले भर पर्छ जस्तो फोहोरलाई तपाईँले अहिले पहिलाकै ट्रेनमा चाहिँ लिएर कलेक्ट गरेर ल मेरो घरमा फोहोर कलेक्सन गर्न आयो मैले दिएर पठाएँ भनेर चाहिँ खुसी व्यक्त गर्नेहरू पनि देखिन थाल्यो कि अस्ति यस्तो गाह्रो भयो भनेर कथा सुनाउनेहरू भयो होइन किन भन्दाखेरि तपाईँको 20 दिन चाहिँ फोहोर नउठेपछि दुई महिना होइन त्यो त चरणबद्ध रूपमा चाहिँ 6 महिनादेखि त्यो चाहिँ एक्सर्साइज त्यो होइन ह्यासल भइरहेको थियो अब त्यो चिजमा चाहिँ 20 दिन बन्द 10 दिन बन्द त्यस्तो हुँदै थियो कि अब त्यो बन्दमा चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि अब मान्छेहरूले त्यो फिल गर्यो नि मेरो फोहोर दिएर पठाइदिएपछि सक्यो भन्ने कस्तो आनन्दले सास फेर्ने जस्तो विचार गर्नुहुन्छ कि तर वास्तवमा त्यो फोहोर मैले व्यवस्थापन होइन त्यसलाई हामीले कहिले पनि फोर्मुला व्यवस्थापन भनिँदैन त्यो जबरजस्ती चाहिँ तपाईँको व्यवस्थापन भनौँ न अर्को उपाय नभएर चाहिँ व्यवस्थापन गरेको काठमाडौँ उपत्यकामा चाहिँ फोर्मुला प्राविधिक सहयोग केन्द्र भनेर सन् 2010 चाहिँ अन्तर्राष्ट्रिय बिडिङ प्रोसिडरमा गएको इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट भनेर एकीकृत फोर्मुला व्यवस्थापन परियोजना भनेर होइन त्यसमा चाहिँ काठमाडौँ महानगरपालिका र यससँग सम्बन्धित अरू भिडिसी भनेको थियो पहिला गाउँ विकास समिति होइन अहिले त सबै नगरपालिका भइसक्यो होइन त्यस्तै एउटा प्याकेज चाहिँ थियो तिनवटा प्याकेजमा गरेको थियो कि एउटा प्याकेज चाहिँ थियो अर्को प्याकेज भनेको तपाईँ ललितपुर र किर्तिपुर होइन किर्तिपुर राखेर ललितपुरको चाहिँ तपाईँको चाहिँ अरू भिडिसीहरू भनेर होइन त्यसमै थिमी मध्यपुर थिमी र भक्तपुर भनेर अर्को एउटा प्याकेज एउटा दुईवटा तिनवटा प्याकेज को चाहिँ हिसाबमा प्याकेज हिसाबले कल गरेको थियो त्यसमा धेरैले एप्लाई गरेको जोइन इन्टरनेसनल छ नि जोइन्ट भेन्चर कम्पनीजहरू बनाएर एप्लाई गरेको थियो त्यसमध्ये चाहिँ 2011 चाहिँ मन्त्री परिषदले क्याबिनेटले डिसिसन गरेर तपाईँको चाहिँ दुईवटा कम्पनीलाई प्याकेज 2 र 3 एउटा कम्पनीलाई अनि प्याकेज 1 एउटा कम्पनीलाई दिने भनेर चाहिँ होइन उहाँले एवार्ड गर्नुभयो त्यसमा सिरियलबद्ध रूपमा चाहिँ एक्सर्साइजहरू भयो पछि यो चाहिँ हाम्रो लगानी बोर्ड आइसकेपछि लगानी बोर्डले हेर्ने भन्ने खालको यो ठुलो मेगा प्रोजेक्ट जस्तो भएको कारणले गर्दा त्यो उहाँले हेर्ने भन्ने खालको हाइड्रो पावर जस्तै उहाँहरूले हेर्ने भयो उहाँहरूसँग चाहिँ हामी चाहिँ एउटा दुई नम्बर प्याकेज र 3 नम्बर प्याकेजको चाहिँ डिपिआर बनाउने चाहिँ मै हो कि म त्यहाँ चाहिँ त्यो क्लिन भ्याली कम्पनीको एज अ सिइओको थियो यतापट्टि नेपवेस्ट भनेर छ उतापट्टि सिइओ क्लिन भ्याली कम्पनी होइन अब यो कसो छ भन्दाखेरि काठमाडौँ उहाँ अघिल्लो सालको चाहिँ चुनावबाट चाहिँ उठेर आइसकेपछि जुन नयाँ छ नि स्थानीय लेभलमा चुनाव भइसकेपछि लगानी बोर्डले पनि के छ भन्दाखेरि यो अविकेन्द्रीकृत रूपमा चाहिँ होइन डिसिजन मेकिङ हुने भएको कारणले गर्दाखेरि नगरपालिकाले आफैले जिम्मा लिनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ दिनुभयो अब त्यो कमिटी त्यो चाहिँ स्थानीय निकायले चाहिँ त्यो डिसिजन लिनु भएन यो यत्तिकै छ तर अब प्राइभेट कम्पनी जसले चाहिँ छ नि जेबी बनाएर एप्लाई गरेर एवार्ड गरिसकेको उहाँ तपाईँहरूले पाइसक्यो भनेर साइन गरेको छ त्यसमा चाहिँ सर्टेन चिजहरू डिस्कस गरेर तपाईँको त्यसको फिजिबिलिटी स्टडी त्यसको चाहिँ डिपिआर होइन त्यो सबैमा इभ्यालुएसन गरेर आइसकेको अवस्थामा इभन हामी त पिडिए पनि लगभग तयार छ साइन गर्ने स्टेजमा छ होइन त्यो अवस्थाको क्षण सम्झिँदा मलाई अचम्म लाग्छ होइन अहिले हेर्दा हेर्दै तपाईँको 3-4 वर्ष गयो होइन त्यो सबै सकेको भए सायद चाहिँ यहाँ अहिले चाहिँ प्राइभेट कम्पनीले मजासँग आफ्नो चाहिँ सिस्टम ल्याएर होइन आफ्नो प्लान्ट चाहिँ जडान गरेर 2 वर्षको लागि तपाईँको चाहिँ प्लान्ट जडान गर्नुपर्ने समय छ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने अनि अर्को वर्षदेखि फुल फ्लेजमा काम गर्नुपर्ने त्यो अवस्था थियो तर 22 वर्षसम्मको कन्ट्र्याक्ट हो त्यो होइन
अब त्यो चीजमा चाहिँ अब स्थानीय निकायले त्यति चासो दिएन भने मतलब विभिन्न कुराहरुमा चाहिँ अर्किनु भयो के उहाँहरु अब त्यसलाई चाहिँ थाटी राखेर राखिसकेपछि अब उहाँले त्यसलाई क्यान्सल पनि गर्नु भएन किन भन्दा उहाँहरुको आफ्नो अर्को च्यालेन्जेस होला हैन तर त्यो क्यान्सल गरेर अर्को नयाँ बिडिङ गरेर नयाँ टेन्डर कल गरेर अगाडि बढेको भए सायद चाहिँ अब आएर पनि काम गरिसके हुन्छ होला त्यो हैन तर अब त्यो पुरै छ नि यतिकै तपाईको होलमा राखेको कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीसँग कुनै प्रविधि नै छैन के न महानगरपालिकासँग चाहिँ प्रविधि छ भएको प्रविधि सानो प्रविधि जुन चाहिँ बायोग्यास बायोमिथेनेसन भन्यो अनि अरु सानसानो भेहिकलहरु जुन चाहिँ सपोर्ट गरेको छ त्यो पनि अब मेन्टेनेन्स गर्ने कि किनभने प्राइभेट सेक्टरले आएर काम गर्दै छ भने म किन बजेट हालौँ भन्ने खालको एउटा मनसाले त्यसरी ड्राइभ गरिसकेको अवस्थामा अब हामीसँग त्यो प्रविधि नभएको कारणले गर्दाखेरि बाध्य भएर चाहिँ त्यो फाल्न लगिरहेको भयो कि त्यो अवस्था भयो मैले समग्र काठमाडौँ उपत्यकाको कुरा गर्दैछु होइन र प्राइभेट सेक्टरहरू जुन चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्ट एसोसिएसन नेपाल अन्तर्गत छ 80-82 कम्पनीजहरू उहाँहरू पनि के छ भन्दाखेरि बाध्य भएर ठाउँ पनि दिएको छैन अनि महानगरपालिका नगरपालिकाहरूले चाहिँ उहाँहरूले सम्झौता पनि कस्तो छ भन्दाखेरि कुनै कुनै ठाउँमा सम्झौता दिएको कस्तो छ भने अर्को निर्णय नभएसम्म भनेर दिएको छ तर वास्तवमा यो सम्झौता गर्न नमिल्ने अवस्था थियो किन भन्दा अलरेडी त्यहाँ चाहिँ टेन्डर कल गरेर यतिकै बसिराखेको छ उहाँहरूले ब्याङ्कमा प्रिमियम बुझाएर प्रोजेक्टलाई एक्टिभ बनाएर राखेको छ होइन त्यो अवस्थामा अनिर्णित कन्डिसनमा चाहिँ यस्तो अवस्थामा काम गर्नु परेको हो फोहोरबाट मोहर निकाल्ने भन्ने पनि निकै सुन्नमा आउँछ अहिले त्यो प्रत्येक लगभग धेरै जसो स्थानीय तहहरूको यो कतिको सम्भावना छ यही अहिलेकै अवस्थामा अथवा कसरी परिमार्जन गर्ने मोहर निकाल्नलाई के गर्नुपर्छ यसमा मोहर निकाल्ने धेरै देशहरूले निकालिरहेको छ मोहर हामीले पनि निकालिरहेकै छौँ होइन फोहोरबाट मोहर त निक्लिरहेछ तर किन व्यवस्थापन खर्चहरू चाहिँ हुन्छ हेर्नुहोस् है किन भन्दाखेरि मैले मल बनाएँ मैले मल बेचेँ एउटा सानो एक्जाम्पल के जस्तो घरबाट मैले आफ्नै घरको सानो चाहिँ भनौँ न सानो स्केलको भनौँ न त्यसलाई चाहिँ मैले चाहिँ घरमा मल बनाएँ अनि त्यसलाई मैले बेचेँ होइन एक महिनामा 4 प्याकेट बेचेँ भनौँ न त्यो पैसा आइहाल्यो होइन अब त्यस्तै अब प्लास्टिक पनि मैले बेचेँ कवाडलाई बेच्नु खाली सिसी होइन पुरानो कागज भनेर आउँछ तिनीहरूलाई बेचेँ होइन त्यो बेच्यो मोहर त आइहाल्यो होइन तर के छ भन्दाखेरि अब समग्र रूपमा सबै चिज फोहोर व्यवस्थापन त भएन त्यसमा व्यवस्थापन गर्न नसकिने फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीसँग चाहिँ प्रोपर योजना चाहिँ चाहिन्छ भन्नु खोजेको तपाईँको कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा के कस्तो काम गरिरहेछ यसबारे म चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ यो टेन्डरिङ प्रोसेसमै काम गरिरहेको भएर हाम्रो चाहिँ टिम चाहिँ त्यसरी नै सेटअप गरेको हो तर के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ फर्मल्ली चाहिँ हामीलाई चाहिँ काम गर्न दिइरहेको चाहिँ छैन तर इन्फर्मल्ली हामी चाहिँ होटलहरू 5-star होटलहरू 3-4 होइन अनि एम्बेसिजहरू त्यहाँ चाहिँ हामीले चाहिँ फोहोर सेग्रिगेटेड गरेर कलेक्सन गर्ने अनि त्यहीँभित्र चाहिँ हामी छानेर त्यसलाई चाहिँ रिसाइक्लेबलहरूलाई चाहिँ हामी चाहिँ होइन रिसाइक्लिङ फ्याक्ट्रीसम्म पुऱ्याइदिने अनि जस्तो क्विने फोहोर पनि हामी चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ के छ भन्दाखेरि जस्तो होटलहरूको त अलिकति स्ट्यान्डर्ड हुने आउँछ जस्तो ब्याङ्कवेटबाट लेफ्ट ओभर फुडहरू होइन अनि त्यसपछि तपाईँको चाहिँ यो एनिमललाई खुवाउनु मिल्ने होइन जनावरलाई खुवाउनु मिल्ने चिजहरू चाहिँ हामी सेपरेट नै कोल रुमभित्र हुन्छ अनि भोलिपल्ट बिहान चाहिँ हामी दिएर पठाइदिन्छौँ अनि तिनीहरूले नखाने मात्र हामी मल बनाउने हो होइन किन भन्दाखेरि सबैभन्दा बेस्ट फुड चाहिँ छिटो चाहिँ रिसाइकल हुने भनेको ती मान्छेले खाइसकेपछि जनावरले खाइसकेपछि हो कि अब त्यो भ्यालु पनि एड हुन्छ होइन त्यसमा चाहिँ अनि अरू भनेको जस्तो डाइपर सेनिटरी नेपकिन टेट्राप्याक स्टाइरोफोम्सहरू होइन अनि अरू विभिन्न खालको मिक्स भएको प्लास्टिक्सहरू होइन जुत्ताहरू लुगाहरू त्यो छ नि आजकल त विभिन्न चिजहरू अड्केर आउँछ कि जस्तो यो कपासबाट बनेको भन्न मिल्दैन क्या यहाँ प्लास्टिकको बटन हुन्छ होइन यहाँ अरू के हुन्छ मेटलको के हुन्छ आजकल त्यो डिजाइन छ नि त्यो फेसन छ नि त्यसले गर्दाखेरि त्यो कम्प्लिकेटेड छ क्या त्यो सबै चिजहरूको छुट्टा छुट्टै जस्तो जुत्तामा पनि होइन नाइलन पनि छ कपडा पनि छ होइन त्यो रबर पनि छ होइन अनि त्यो रिसाइकल नहुने मेटेरियल पनि हुन्छ होइन त्यस कारण त्यो चिजहरूलाई सेपरेटली हामी चाहिँ एउटा सेन्टर कवर्ड खाना छ उनीहरूलाई दिन्छौँ हामी उनीहरूले त्यो फेरि छुट्टाएर त्यो गर्छ आखिरमा लगाएर केही पर्सेन्टेज जस्तो लाइक 8-10% चाहिँ हामी चाहिँ फोहोर लगेर चाहिँ अब बन्चरे डाँडा भयो बन्चरे डाँडा लानुपर्छ सिसदोललाई लगिराखेकै हो कि जे होस् हामीले चाहिँ सबै फोहोर चाहिँ बटुलेर गाडीमा राखेर फाल्ने चाहिँ गरेको छैनौँ हामीले चाहिँ त्यो सम्बन्धित निकाय जस्तो होटल जो मेम्बर छ हाम्रो त्यो मेम्बरहरूलाई चाहिँ हामीले चाहिँ मन्थली महिनामा चाहिँ हामी जस्तो तपाईँको यो महिनामा प्लास्टिक यति आयो कागज यति आयो
खाने कुरा फोहोर यति आयो यसले चाहिँ यङ गयो भने त्यो एउटा रिपोर्ट चाहिँ सानो रिपोर्ट त्यो चाहिँ हामी एभ्री मन्थमा हाम्रो सिस्टमबाटै जान्छ हाम्रो त्यो सिस्टम नै बनाएको छौँ जहाँ चाहिँ हामी प्रोपरली इन्भाइरोमेन्ट साइन्स पढेको होइन त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ हामीले काम लगाइरहेको छौँ त्यो रिपोर्टको फाइदा चाहिँ के हुन्छ त्यसबाट के फाइदा छ भन्दाखेरि जस्तो मैले होटेलमा अब पर्चेस गर्ने मान्छे हुन्छ नि टिम हुन्छ नि त पर्चेसिङ टिमलाई चाहिँ तपाईँले चाहिँ अब यो चिजबाट भरि धेरै फोहोर आयो यस्तो खालको फोहोर आयो प्लिज भोलि पर्चेस गर्दाखेरि तपाईँले त्यो रोक्नुहोस् तपाईँ बल्कमा पर्चेस गर्नुहोस् होइन किन भन्दा सानो प्याकेजिङ हुन्छ अनि त्यो एक हिसाबले तपाईँको प्रोटेक्सन त हुन्छ फुड अथवा कुनै चिज होइन तर त्यसले चाहिँ अननेसेसरी प्याकेजिङ गर्छ क्या आजकल यो धेरै जसो विकसित देशहरूले त्यहाँबाट ल्याएको सामानहरू झन् बढी त्यस्तो खालको हुन्छ होइन त्यस्तो चिजहरू चाहिँ बल्कमा किन्नुहोस् तपाईँ भन्ने कि जस्तो तपाईँलाई खपत भइरहेको छ होइन महिनामा यति जान्छ मेरो भन्ने कुरा एस्टिमेट भइहाल्छ किन यो सानो चिज किनिराख्ने कि सबै त्यो एकैचोटि ल्याउँछ फेरि डेलिभर गर्दाखेरि होइन त्यसबाट धेरै फोहोर आउँछ त्यसलाई यसरी गरौँ भनेपछि अनि त्यो फोहोर घट्छ हाम्रो उद्देश्य भनेको फोहोर व्यवस्थापनमा चाहिँ के छ भने सबैभन्दा प्रिन्सिपल्ली चाहिँ के हुनु भन्दा प्रिभेन्सन नै तिर जानुपर्छ कि फोहोर कसरी कम गर्नेतिर जानुपर्छ अब यसमा एउटा स्थानीय तहमा पनि गाउँपालिका नगरपालिका महानगरपालिकाले आफ्नै ढङ्गले अथवा उपमहानगरपालिका आफ्नै ढङ्गले फोहोर मैला चाहिँ व्यवस्थापन गर्छौँ भनेर पनि कतिपय लागेको देखिन्छ कतिको सम्भव छ यसरी सिङ्गल रूपमा एक्लै एक्लै चाहिँ व्यवस्थापन गर्न अथवा कसरी गर्नुपर्छ यसलाई चाहिँ अब नसकिने त कुरा छैन तर सानो स्केलमा काम गर्दाखेरि चाहिँ अब सिस्टम तपाईँले महँगो हुन्छ होइन उसले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट अलिक बढी लाग्न सक्छ र उसँग छ बजेट छ भने चाहिँ उसले गर्न नसक्ने चाहिँ होइन तर के छ भन्दाखेरि अब तपाईँ ल्यान्डफिलै खोज्न थाल्नुभयो होइन जस्तो अहिले बन्चरे डाँडा यहाँबाट चाहिँ तपाईँको 18 नगरपालिका प्लस बनेपा होइन र अरू एक दुईवटा स्थानीय निकायबाट चाहिँ सँगै कलेक्ट गरेर लान्छ हेर्नुहोस् है 20 जस्तो होइन स्थानीय निकायको फोहोर चाहिँ त्यहाँ बन्चरे डाँडा जान्छ एउटा गाउँमा होइन अब यो कस्तो भन्दा एक हिसाबले त्यो फाल्ने चिजमा एकीकृत भयो तर चाहिँ व्यवस्थापनतिर एकीकृत भएको छैन कि मैले भन्नु खोजेको के छ भन्दा नगरपालिकाले आफ्नो छुट्टै फेरि ल्यान्डफिल बनाउन थाल्यो भने त्यो खर्चिलो पनि भयो एउटा दोस्रो त्यहाँ चाहिँ प्राविधिक मान्छेको छ नि काम धेरै पनि हुँदैन कि सानो चिजमा कि तर एउटा मान्छेले तपाईँको 10 नगरपालिकाको चाहिँ एकैचोटि चाहिँ म्यानेज गर्न सक्छु भने त्यसको त स्रोत पनि तपाईँको कस्तो भन्दाखेरि त्यसले लाग्ने खर्च पनि घट्यो अनि त्यसपछि आम्दानीको कुराहरूमा पनि तपाईँको चाहिँ म्यानेजेबल किसिमले निस्किन्छ भन्ने खालको हो त्यो हिसाबले गऱ्यो भने मेरो विचारमा अब बाहिरका उपत्यकाको त आफ्नो छ तर बाहिरको नगरपालिकाहरू होइन उनीहरूले चाहिँ अब 3-4 नगरपालिका मिलेर होइन समन्वय गरेर होइन उनीहरूले एउटै किसिमको मोडलहरू युज गर्यो भने चाहिँ त्यो जस्तो इकोनोमिकल बेनिफिट होइन टाइमको बेनिफिट अनि त्यसपछि तपाईँको हायरिङ कन्ट्र्याक्टिङ होइन त्यो सबै मनिटरिङ त्यो सबैको चाहिँ राम्रै हुन्छ भन्छु म चाहिँ म फोहोर व्यवस्थापन गर्ने कम्पनी खोलेर बसिरहेको छु भने मैले चाहिँ के सोच्छु भन्दाखेरि यो सानो गर्ने भन्दा यो धेरै आयो भने चाहिँ मैले चाहिँ अब अटोमेटिक राख्ने कि होइन अहिलेको टेक्नोलोजी अनुसार मैले धेरै म्यान पावरलाई काम गरिदिएको छु भनेर मात्र भएन त्यो इफिसियन्ट भएन क्या मान्छेहरू बिरामी हुन्छ मान्छेहरूको आफ्नै क्वालिटी स्ट्यान्डर्ड काम हुनुपर्छ होइन तर आजकलको जमानामा चाहिँ अलिकति हामी चाहिँ ठुलो भोल्युममा काम गरेपछि कस्तो हुन्छ भन्दाखेरि तपाईँले इक्विपमेन्ट्सहरू छ नि भिजिबल इम्प्याक्टहरू छिटो देखिन्छ भन्न खोजेको निजी क्षेत्रले कसरी काम गर्न सक्छ यसमा भन्न त अहिले भर्खर मैले निजी क्षेत्रकै कुरा गरेको थिएँ होइन त्यो चाहिँ कस्तो छ भन्दाखेरि नगरपालिकाहरू स्थानीय निकाय चाहिँ अब यसको मेन रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो प्रोक्योरमेन्ट पोलिसी अनुसार होइन नेपाल सरकार उहाँहरू पनि त्यो हिसाबले बस्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ ऊ गरेर चाहिँ निजी क्षेत्रलाई चाहिँ राखेर काम गरायो भने चाहिँ एकदमै सजिलो हुन्छ किनभने निजी क्षेत्रले काम गरेको ठाउँहरूमा चाहिँ उसले चाहिँ पैसाको भ्यालु धेरै देख्छ उसले कहाँबाट चाहिँ कसरी पैसा कमाएर चाहिँ कसरी बढी पैसा कमाउने भन्नेतिर लाग्छ होइन र उसले चाहिँ त्यही हिसाबले व्यवस्थापनको चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरू यसरी गर्नुपर्छ भन्ने एउटा म्यान्डेट दिएर चाहिँ उनीहरूलाई सम्झौता गरेर होइन उनीहरूले चाहिँ सक्षम को हो भनेर लिएर सम्झौता गर्न थाल गरेर काम गर्न दियो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नगरपालिकाहरूले चाहिँ खालि मोनिटरिङ गरे पुग्छ क्या उसले काम राम्रो गरेन भने उसलाई सजाय दिने के हो होइन त्यस्तो क्लजहरू पहिल्यै क्लियर गरेर होइन त्यो दियो भने राम्रो हुन्छ तर निजी क्षेत्रले अहिले चाहिँ कस्तो छ भन्दाखेरि 2 लागि दिन्छु 1 लागि दिन्छु भनेर गर्ने नगरपालिकाहरू धेरै छ उनीहरू चाहिँ कस्तो भन्दाखेरि 1 दिने अनि कोही साथीहरू चाहिँ ट्रायल गर्ने हो यसपालि होइन हामीलाई चाहिँ नाफै आउँछ भन्ने किसिमले चाहिँ काम गर्छ अनि उसले चाहिँ कुनै किसिमको चाहिँ थप क्यापिटल लगानी गर्दैन कि गाडी 2 गर्ला होइन
अरु केही पनि गर्दैन के किन भन्दाखेरि तपाई चाहिँ लङ टर्म को जस्तो 20 वर्ष को तपाईको योजना बनाएर उले चाहिँ माग्यो भने चाहिँ म आफै लगानी गर्छु के हैन म आफै लगानी गर्छु मलाई लगानी गर्नको लागि मैले चाहिँ त्यही किसिमको बैंकेबल डकुमेन्ट म तयार गर्छु त्यसमा चाहिँ नगरपालिकाले त्यो दिनु पर्यो डिफरेंट क्लॉजेसहरु हुन्छ पैसा कति उठाउने हैन फोर कसरी उठाउने त्यसलाई लगेर मैले व्यवस्थापन गर्छु कति खर्च लाग्छ म यो यो मशीन ल्याएर यसरी यसरी काम प्रविधि गर लगाएर काम गर्छु यसबाट म यति नाफा कमाउँछु र यसरी तिर्छु भन्ने खालको कुरा भइसक्यो बैंक इज भेरी भेरी इन्ट्रेस्टेड के यहाँ धेरै कामहरु गरिराख्नु भएको छ तर अहिलेको अलिकति क्राइसिसको कुरा त बेग्लै छ तर वास्तवमा चाहिँ यो काम गर्ने मोडेल चाहिँ यो हो हामीले धेरै देशहरुमा देखेको छु हैन यो नगरपालिका आफैले गरेको पनि ठाउँहरु छ तर कस्तो भन्दाखेरि अब नगरले त्यो फोर मात्र व्यवस्थापन गर्ने हैन धेरै काम छ विकास निर्माणको कामहरु छ त्यतातिर चाहिँ बरु कसलाई दिएर अनि आफूले मोनिटरिङ गर्ने त्यसलाई चाहिँ यसरी प्रशासनिक रूपमा चाहिँ सहयोग गर्ने अथवा त्यसलाई चाहिँ कारण कारबाही गर्ने भन्ने खालको कामहरु गरे भने चाहिँ राम्रो हुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौ अन्त्यमा व्यक्तिगत सामुदायिक र स्थानीय सरकारकै पनि यसमा भूमिका के रहन्छ हाम्रो स्थानीय सरकारको त धेरै पनि चर्चा छ यसमा के कस्तो भूमिका रहन्छ यो फोर व्यवस्थापन अब यसमा चाहिँ के छ भन्दा व्यक्तिगत रूपमा हामीले मैले अघि भने जस्तो म मेरो फोर चाहिँ कसरी घटाउने र मैले नगरपालिकालाई अथवा जसले फोर कलेक्शन गर्न आउँछ रुटिन कलेक्शन त्यसमा चाहिँ म सकभर कम दिन्छु भन्ने खालको आफ्नै एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यो गर्यो भने चाहिँ मैले चाहिँ के गर्व गर्छु भन्दाखेरि मैले मेरो फोर चाहिँ यति पर्सेन्टसम्म घटाएको छु मेरो चाहिँ छ महिनामा जम्मा यति फोर आउँछ भने चाहिँ मलाई गर्व लाग्छ कि अब त्यो गर्वैलो गर्ने कुराहरू चाहिँ प्रकाशमा आउनु पऱ्यो कि होइन एउटा कुरा त्यो उनीहरूलाई प्रोत्साहन पनि हुन्छ होइन अनि नगरपालिकाहरूले चाहिँ के हुन्छ त्यो चिजहरूलाई चाहिँ एउटा कथा एउटा कसरी प्रेजेन्टेबल गर्नु भने होइन त्यो चिजहरू अब धेरै कलाकार भनेर हामीले हेर्छौँ धेरै चिजहरू हेर्छौँ तर भित्रको व्यवस्थापन गर्ने मान्छेहरू सानसानै मान्छेहरू पात्रहरू छ जसले चाहिँ राम्रो काम गरिरहेको हुन्छ उसलाई चाहिँ अगाडि ल्याइदिनु पऱ्यो कि एउटा कुरा नगरपालिकाहरूले पनि आफ्नो चाहिँ कर्मचारीभित्र पनि एउटा चाहिँ म्यानेजमेन्ट अलिकति अझ राम्रो छ नि गर्नुपर्ने हुन्छ एउटा सानो सरसफा भनेको सफाइ भनेको चाहिँ कस्तो लिन्छु भने म बाहिर गइसकेपछि कस्तो फिल छ भन्दाखेरि जहाँ बसे पनि तपाईँको चाहिँ होइन लुगामा फोहोर लाग्दैन कि तपाईँ लुगै मैलो नभएर होइन धोएर त्यो तपाईँको चाहिँ लुगा छ नि नयाँ छ दिनभरि लाको लाइ गरेर चाहिँ मान्छे यो लुगा लाउनै मन नलाग्ने भएको छ कि अनि त्यो लुगा चाहिँ सब त्यो तपाईँको चाहिँ सुपर स्टोरतिर सँगै चाहिँ एउटा बक्समा चाहिँ लगेर डोनेट गर्ने चलन छ कि तर यहाँ त कस्तो हुन्छ तपाईँ दिनभरि लायो भने मैलो हुन्छ होइन अब तर त्यो सफा कसरी बनाउने भन्नेतिर लाग्नु पऱ्यो अब त्यही कुचोले बढार्दाखेरि पनि हामीले बढाऱ्यो घर भने राम्रो हुन्छ होइन माथि माथिबाट मात्रै लिएर गएर फोहोर गऱ्यो भने राम्रो हुन्छ एउटा इक्जाम्पल दिएको म तपाईँलाई महानगर नगरपालिकाहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ अलिक विशेष रूपमा चाहिँ ध्यान दियो भने एउटा सानो ठाउँबाट सुरु गऱ्यो भने त्यहाँ चाहिँ फोहोर खसाल्नै नदिने खालको व्यवस्था गरिदियो भने चाहिँ अरूले पनि सिक्दै जान्छ भन्ने खोजेको कि जस्तो अब दरबार क्षेत्र भन्यो बसन्तपुर दरबार एरिया भन्यो होइन त्यहाँ त कसैले गएर ऊ गर्दैन जस्तो भक्तपुरले राम्रो टिपन टापन गर्ने काम गर्छ उनीहरूले बढार्ने त छोडिसक्यो अहिले होइन टुरिस्ट एरियामा उहाँहरूले बाल्टिन लिएर त्यो एउटा सानो त्यो कुचो एउटा हुन्छ अनि त्यसपछि बाल्टिन हुन्छ होइन अनि यो डस्टप्यान त्यो छ नि त्यो बाल्टिनमै हुन्छ होइन अनि उहाँहरूले त्यो टिप्दै राख्ने हो कि चुरोको सुधा पनि टिप्दै राख्ने प्लास्टिकहरूको चक्लेट खाने कसले उनीहरूले बढार्ने काम छोडिसकेको हुन्छ कि त्यस कारण के छ भन्दाखेरि अब यताबाट उता सार्ने यताबाट उता सार्ने त्यो म्यानेजमेन्ट गर्ने टिमले चाहिँ आफ्नो चाहिँ यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको कुराहरूलाई चाहिँ सिकेर काम गर्छ प्रदेशले के गर्न सक्छ प्रदेशले अघि मैले भने जस्तो विभिन्न खालको नगरपालिकाहरू छ विभिन्न आफ्नो प्रदेशभित्रको नगरपालिकाहरू त्यो नगरपालिकाको कसैकोमा जग्गा हुन्छ कसैकोमा चाहिँ प्रविधि हुन्छ होइन कसैकोमा डेन्स पपुलेसन हुन्छ होइन अब त्यो डेन्स पपुलेसन भएको ठाउँमा त ऊ जग्गै हुँदैन उसले उसको व्यवस्थापनको एकदमै क्रिटिकल स्टेज हुन्छ होइन अब त्यो किसिमको एउटा चाहिँ समन्वय गराइदिने होइन उहाँहरूले चाहिँ एक किसिमको आफ्नो सबैलाई दुवै सबै नगरपालिका सबै स्थानीय सरलाई चाहिँ राम्रो स्थानीय निकायले चाहिँ निकायमा बसेको बासिन्दाहरूलाई पनि राम्रो हुने गरी वेस्ट म्यानेजमेन्ट गर्नको लागि चाहिँ सहकारी गरिदिनुपर्छ भन्ने हिसाब हुन्छ समय सम्वादको लागि धेरै धेरै धन्यवाद मलाई मेरो कुराहरू पनि राख्ने एउटा मौका दिनुभयो यसको लागि धेरै धन्यवाद दर्शकवृन्द नेपाल लाइभको समय सम्वादमा आज हामीसँग हुनुहुन्थ्यो फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका प्राविधिक सल्लाहकार नवीन विकास महर्जन आजलाई यो कार्यक्रम यति नै अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ नमस्कार सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल